Hello guys and welcome to the channel. आज म तपाईहरुलाई नीतेश जंगको हार्टीमाया भन्ने गीतको ट्युटोरियल दिन जाँदैछु। सो ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ई ट्युनिङ नै हो र केपो चाहिँ थर्ड फ्रेटमा राख्नु पर्ने हुन्छ। म एकचोटी इन्ट्रो बजाएर देखाउँछु। सो यो कर्डहरु भन्नुपर्दा चाहिँ C9 G अनि D, तर हामीले यो नर्मल पोजिसनमा नराखिकन चाहिँ अलि चेन्ज गर्नुपर्ने हुन्छ। र इन्ट्रोको लागि चाहिँ सुरुमा चाहिँ 5th स्ट्रिङ देखि ओपन देखि थर्ड फ्रेटमा ह्यामर अन गर्ने, अनि त्यसपछि सेकेन्ड थर्ड फोर्थ स्ट्रिङ लेफ्ट ह्यान्डमा चाहिँ सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट र 5th स्ट्रिङको थर्ड फ्रेट मात्र, अरु सबै ओपन है त। ओपन देखि थर्डमा ह्यामर अन गर्यो, सेकेन्ड थर्ड फोर्थ स्ट्रिङ लक गर्यो अनि रेस्ट गरिदिने। रेस्ट गरेपछि फेरि सेकेन्ड थर्ड फोर्थ चाहिँ लक गर्ने। मैले राइट ह्यान्डको लागि चाहिँ थम्बले चाहिँ ह्यामर अन गर्ने गरेको छु र इन्डेक्स मिडल र रिङ फिङ्गरले चाहिँ लक गर्ने गरेको छु। सो सुरुमा लेफ्ट ह्यान्डमा चाहिँ ओपन देखि थर्ड फ्रेटमा, त्यसपछि सेकेन्डमा चाहिँ ओपन देखि सेकेन्ड फ्रेटमा ह्यामर अन गर्ने। यसमा नि राइट ह्यान्ड प्याटर्न चाहिँ सेम हो। थ्रु आउट द सङ राइट ह्यान्ड प्याटर्न चाहिँ सेम नै हुन्छ। र यो लेफ्ट ह्यान्ड पोजिसन चाहिँ यही डी सस सेपमै हो, तर 6th स्ट्रिङको चाहिँ सेकेन्ड फ्रेट पनि थिच्नुपर्ने हुन्छ। र राइट ह्यान्डको चाहिँ 6th को ओपन देखि सेकेन्ड फ्रेटमा ह्यामर अन गर्ने, अनि प्लग गर्ने स्ट्रिङ चाहिँ त्यही हो, सेकेन्ड थर्ड फोर्थ। यसमा चाहिँ अनि रेस्ट गरेर प्लग गरेपछि फेरि प्लग गर्ने, रेस्ट प्लग गर्ने, रेस्ट प्लग रेस्ट प्लग प्लग गर्ने, फेरि रेस्ट प्लग। सो यसमा सजिलो चाहिँ के छ भन्दा चाहिँ राइट ह्यान्डको प्लग गर्ने चाहिँ सेकेन्ड थर्ड फोर्थ स्ट्रिङ नै हुन्छ जहिले पनि, र हाम्रो थम्बको मुभमेन्टलाई मात्र चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै सुरुमा 5th स्ट्रिङमा भयो, लास्टमा 6th स्ट्रिङमा। सो इन्ट्रोमा चाहिँ यही 3टा कर्डहरु युज हुन्छ, र भर्स आइसकेपछि चाहिँ सेम हो प्याटर्न चाहिँ, तर यता लेफ्ट ह्यान्डकोमा चाहिँ पहिला 5th देखि थर्डमा, सरी, त्यसपछि 5th देखि सेकेन्डमा, र अब चाहिँ जी को पोजिसनमा 6th को ओपन देखि थर्ड फ्रेटमा। फिफ्थ को ओपन देखि थर्डमा ह्यामर अन गर्यो, सेकेन्ड थर्ड फोर्थ रेस्ट प्लग, 5th को ओपन देखि सेकेन्ड फ्रेटमा र 6th को ओपन देखि थर्ड फ्रेटमा। र सेकेन्ड टाइममा चाहिँ त्यही अघिकै डी कोमा। सो भर्समा चाहिँ यही कर्डहरु युज हुन्छ। फर्स्टमा चाहिँ जी मा जान्छ, र सेकेन्डमा चाहिँ डी मा जान्छ। सो यो 4 चोटि रिपिट हुन्छ, र त्यसपछि कोरसको पार्टमा चाहिँ
ठ्याक्क त्यो सङको मेलोडी चाहिँ हामीलाई लेफ्ट ह्यान्ड पोजिसन त अहिलेसम्म सबै थाहा भइसक्यो होला। म एकचोटि यो प्याटर्नमा त भनिदिन्छु। जस्तै कोरसको पार्टमा चाहिँ सुरुमा चाहिँ 5th स्ट्रिङको 3rd फ्रेटवाला अनि 2nd फ्रेटवाला अनि डीमा अनि त्यसपछि चाहिँ जीमा अनि फेरि 5th स्ट्रिङको यो होल रिपिट गरिदिने। फेरि एकचोटि म स्लोमा बजाइदिन्छु कोरसको पार्ट। यो चाहिँ एउटा सिक्वेन्स भयो यो कोरसको लागि चाहिँ। सुरुमा 5th स्ट्रिङको ओपनदेखि 3rd फ्रेटमा 2nd फ्रेटमा अनि डी 6th स्ट्रिङको ओपनदेखि 2nd फ्रेटमा बेसिकली यसरी नै जान्छ यो कोरसको पार्ट चाहिँ। र त्यसपछि चाहिँ सानो लिड ब्रेक आउँछ, त्यो चाहिँ सरी र यो म बिस्तारै बजाएर देखाउँछु अथवा म यो फ्रेट वाइज नै भन्छु, तर यो केपो नराखिकनको फ्रेट वाइज भन्छु। सो यो चाहिँ 10th फ्रेटदेखि 11 मा ह्यामर अन गरेर पुल अफ गर्ने। यो चाहिँ 2nd स्ट्रिङको 13th फ्रेटदेखि 1st स्ट्रिङको 10th फ्रेट। यो 10 देखि 11 मा ह्यामर अन गर्ने, त्यसपछि 11 देखि 13 मा स्लाइड गर्ने, फेरि अनि रिपिट। अनि सेकेन्ड टाइममा चाहिँ 11 देखि 10 मा पुल अफ गर्ने अनि प्लग गर्ने। यो चाहिँ 13 फ्रेटदेखि 15 फ्रेटमा स्लाइड गर्ने, फेरि 13 फ्रेट अनि 11 फ्रेट अनि 10 फ्रेटदेखि 11 मा ह्यामर अन पुल अफ गर्ने अनि 2nd स्ट्रिङको 13 फ्रेट। फेरि रिपिट गर्ने। अनि यो लास्टमा चाहिँ 13 देखि 15 मा स्लाइड गर्ने, फेरि 13 मा प्लग गर्ने अनि फेरि 13, 15, 17 मा स्लाइड अनि 18 मा प्लग। र सोलो पछिको पार्ट चाहिँ
लेफ्ट ह्यान्डमा चाहिँ फिफ्थ स्ट्रिङ ओपनदेखि थर्ड फ्रेटमा ह्यामर अन गर्ने। म यसलाई चाहिँ सेयर 9 पोजिसन भन्छु। सो सेयर 9 पोजिसन भन्न साथ चाहिँ यो वाला प्याटर्न चाहिँ याद राख्नु। र त्यसपछि डी ठ्याक्क ओपनदेखि थर्डमा ह्यामर अन गर्यो, सेकेन्ड थर्ड फोर्थ स्ट्रिङ प्लक गर्यो, अनि रेस्ट प्लक, फेरि प्लक रेस्ट प्लक, डी। अनि सेकेन्ड टाइममा चाहिँ थर्ड फ्रेट, सेकेन्ड फ्रेट अनि जी। र यो 4 चोटि रिपिट हुन्छ। त्यसपछि चाहिँ फेरि यो एकचोटि रिपिट हुन्छ। त्यो अघिको प्याटर्न 4 चोटि गइसकेपछि फेरि यो थर्ड फ्रेट, सेकेन्ड फ्रेट र जी वाला एकचोटि रिपिट हुन्छ। अनि फेरि थर्ड फ्रेट, सेकेन्ड फ्रेट, डीमा चाहिँ सकाइदिने। जस्तै यो सोलो पछिको सेक्सन म एकचोटि सबै बजाउँछु। फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेटदेखि थर्ड फ्रेटमा ह्यामर अन गर्ने, अनि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट। सो यो त्यसपछि चाहिँ भर्स नै फेरि रिपिट हुन्छ। भर्सको चाहिँ त्यही अगाडि गए। फिफ्थ स्ट्रिङको ओपनदेखि थर्ड फ्रेटमा चाहिँ ह्यामर अन गर्ने, अनि सेकेन्ड थर्ड फोर्थ स्ट्रिङ प्लक, अनि फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा, अनि जीमा सिक्स स्ट्रिङको ओपनदेखि थर्ड फ्रेटमा, फेरि फिफ्थ, अनि यो टाइम चाहिँ डी। यो चाहिँ भर्सको भयो। र यसपछि फेरि कोरस रिपिट हुन्छ। यो गीतमै युज हुने लेफ्ट ह्यान्ड राइट ह्यान्डको त सजिलो छ। लेफ्ट ह्यान्डको चाहिँ एउटा फिफ्थ स्ट्रिङको थर्ड फ्रेटवाला भयो ह्यामर अन गरेर, त्यसपछि सेकेन्ड फ्रेटवाला भयो र सिक्स स्ट्रिङको सेकेन्ड फ्रेटवाला थर्ड फ्रेटवाला। राइट ह्यान्डको थप मुभमेन्ट मात्र चेन्ज गर्ने र प्लक गर्दा चाहिँ सेकेन्ड थर्ड फोर्थ स्ट्रिङ मात्रै हो। र लास्टको आउट्रोमा चाहिँ अलि चेन्ज मात्र छ। जस्तै सुरुमा चाहिँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेट, सेकेन्ड फ्रेट, अनि जी भनेको चाहिँ लास्ट स्ट्रिङको थर्ड फ्रेट, अनि डी, अनि फेरि जीमा जाने, अनि फिफ्थ स्ट्रिङको थर्ड फ्रेट, सेकेन्ड फ्रेट, डी। यसलाई दुईटा सेक्सनमा डिभाइड गर्यो भने चाहिँ सुरुको सेक्सन चाहिँ
त्यसपछि सेकेन्डमा चाहिँ यो एक्चुअल स्पिडमा गर्दा चाहिँ यसरी नै फेड हुन्छ गीत चाहिँ। सो ओके गाइज, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। अरू पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट्स। अनि यो ट्युटोरियलको बारेमा पनि केही सोध्नु छ भने चाहिँ लेट मी नो इन द कमेन्ट्स। डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।